हेलो साथीहरू, तपाईँहरूलाई आज के सुन्नु मन छ? स्टोरी, कथा? सायद म तपाईँहरूलाई आज एउटा कथा भन्न चाहन्छु। धेरै वर्ष पहिले कुरा हो, एकजना इन्जिनियर थियो, एकदम बेरोजगार। उसलाई कहीँबाट नै उसले काम पाउन सकेन। त्यसपछि उसले के गर्यो भन्दाखेरि, मैले अब काम पाउन सकिनँ, म डक्टरको काम गर्छु भनेर उसले एउटा मेडिकल खोलेछ, क्लिनिक। त्यसपछि मेडिकलको बाहिर एउटा पोस्टर लगाएछ, यहाँ चाहिँ 5,000 तपाईँको सबै उपचार हुन्छ र यदि उपचार भएन भने तपाईँलाई 10,000 रुपियाँ दिनेछ भनेर उसले बोल लगाएछ। त्यसपछि एउटा डक्टर, एउटा रियल डक्टर त्यो बाटो जाँदै रहेछ र उसले त्यो पर्ची देखेछ र उसलाई लागेछ यो त पैसा कमाउने उपाय, यार म गएर 10,000 रुपियाँ कमाउँछु भनेर ऊ भित्र गएछ। त्यसपछि उसले भित्र गएर इन्जिनियरलाई भनेछ, नमस्कार डक्टर साहब, नमस्कार। अनि त्यसपछि इन्जिनियर भन्छ, तपाईँको समस्या के छ? जो डक्टर थियो उसले भनेछ, सर मेरो जिब्रोको स्वाद नै गइसकेछ, मेरो जिब्रोको स्वाद नै छैन, म मेरो जिब्रोले केही स्वादै थाहा पाउँदैन। त्यसपछि इन्जिनियर भन्छ, नर्स जाऊ, त्यो 22 नम्बर घरमा राखेको दबाई झिकेर सरको जिब्रोमा 3 थोपा हालिदेऊ। नर्सले गएर लिएर आएर उसको जिब्रोमा 3 थोपा हालिदिएछ। त्यसपछि त्यो डक्टरले भनेछ, यो त ग्यास किन हो? त्यसपछि एन्सर, बधाई छ तपाईँलाई, तपाईँको जिब्रोको स्वाद वापस आयो र त्यसको चार्ज धेरै होइन, मात्र 5,000 रुपियाँ। डक्टर एकदम रिसाएछ र 5,000 रुपियाँ दिएर गएछ। भोलि आएछ, यसलाई त म आज अवश्य ठग्छु भनेर आएछ। त्यसपछि फेरि भनेछ, डक्टर साहब मेरो दिमाग, मेरो स्मरण शक्ति सबै गयो, मलाई केही पनि यादै छैन पहिलाको बारेमा, म केही पनि सम्झिनै सकिरहेको छैन। त्यसपछि फेरि इन्जिनियरले आफ्नो नर्सलाई भनेछ, नर्स त्यो 22 नम्बर घरमा राखेको दबाई सरको जिब्रोमा 3 थोपा चुहाइदेऊ। फेरि नर्सले लिएर आएर उसको जिब्रोमा 3 थोपा चुहाइदिएछ। फेरि त्यो डक्टरले भनेछ, यो त ग्यास नै हो नि। इन्जिनियर, बधाई छ तपाईँलाई, तपाईँको स्मरण शक्ति वापस आएकोमा, त्यसको लागि धेरै होइन, मात्र 5,000 रुपियाँ मात्र। फेरि पनि त्यो डक्टर रिसाउँदै 5,000 रुपियाँ दिएर त्यहाँबाट गएछ र फेरि पनि केही दिनपछि आएछ, आज त म यसलाई जसै ठग्छु, मेरो 10,000 रुपियाँ असुल गर्छु भनेर, र आएर भनेछ, डक्टर साहब, डक्टर साहब मेरो आँखा खराब भयो, म नजिकको केही पनि कुरा राम्रोसँग देख्दै देख्दिनँ। त्यसपछि इन्जिनियर भन्छ, सरी मसँग यसको उपचार छैन, लाउनुहोस् तपाईँको 10,000 रुपियाँ भनेर इन्जिनियरले 5,000 रुपियाँ उसलाई दिएछ। र डक्टरले हेरेर भनेछ, यो त 5,000 रुपियाँ हो नि त। इन्जिनियरले फेरि भनेछ, बधाई छ तपाईँलाई, तपाईँको आँखाको शक्ति पनि फेरि फिर्ता आएको छ, तपाईँको यसको चान्स मात्र 5,000 रुपियाँ। यसरी डक्टरले फेरि 5,000 रुपियाँ दिएर गएको छ। सो यो कथाको मोरल के भन्दाखेरि, जिन्दगीमा हामी कुनै पनि कुरा, कुनै पनि काम नकारात्मक भावनाको साथमा गर्छौँ भने त्यसले कहिले पनि हामीलाई सकारात्मक रिजल्ट दिँदैन, नकारात्मक नै दिन्छ। डक्टरको एउटा के थियो मनमा, कि उसलाई म ठग्छु भन्ने कुरा। यो कथामा यो देखाउन खोजिएको होइन कि इन्जिनियर डक्टरभन्दा बाठो हुन्छ, इन्जिनियरले हाम्रो घर बनाउने काम गर्छ भने डक्टरले हाम्रो जीवन बचाउने काम गर्छ, उनीहरूको महत्त्व आफ्नो फिल्डमा छ। तर यो कथाको मोरल यति हो कि हामी कुनै पनि काम गर्छौँ भने सकारात्मक सोचका साथमा गरौँ, नकारात्मक या त लोभ लालचले हामीलाई सधैँ पछाडि नै पार्छ। सो आजको लागि यति नै, अनि थ्याङ्क यू सो मच। हाम्रो भिडियोहरू मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।